सम्माननीय सभामुख महोदय, कति पुर्खा बिते हाम्रा पाइनौ कहिले बास, कति पुर्खा बिते हाम्रा पाइनौ कहिले बास, अब हामीलाई बन्नु छैन जमिनदारको दास, अब हामीलाई बन्नु छैन जमिनदारको दास। सभामुख महोदय, दाङ बाँके बर्दिया कैलाली कञ्चनपुरमा रहेका अधिकांश कमैया कमलहरीहरू आज यही आवाज लिएर सरकारसँग आफ्नो आवाज पुर्याउन मलाई भन्नुभएको छ। सभामुख महोदय, म यहाँ यस गरिमामय सदनमा उपस्थित भएर बोल्दै गर्दा मैले अहिले मेरो समुदायलाई सम्झिरहेको छु। सभामुख महोदय, सर्वप्रथम यस समुदायलाई कमैया कमलरी भूमिहीन सुकुम्बासीको प्रतिनिधित्व गराउँदै आज यो सदनमा म जसरी बोलिराखेको छु, म हिजो 18 वर्ष अर्काको घरमा कमलरी बसेर आएको मान्छे। आज मेरो पार्टीले यो गरिमामय सदनमा त्यो समुदायलाई सम्मान गर्दै यो ठाउँमा ल्याएको छ, यसकारण म आभार प्रकट गर्न चाहन्छु मेरो पार्टीलाई। सभामुख महोदय, मैले अस्ति भर्खरै नीति तथा कार्यक्रम हेरे, पढेको सुने, तर कमलरी भन्ने शब्द मैले सुनेन। अनि अस्ति भर्खरै फेरि पनि सभामुख महोदय, बजेट आयो तर कमलरी भन्ने शब्द मैले सुनेन, मलाई दुःख लाग्यो। त्यही समुदायको प्रतिनिधित्व यहाँ मैले गर्ने गर्छु। सम्माननीय सभामुख महोदय, तत्कालीन मन्त्री अर्थमन्त्री सुरेन्द्र पाण्डे हुँदा 12 करोड कमलरीहरूको लागि शिक्षाको लागि भनेर छुट्याइएको थियो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर अहिले कमलरी भन्ने शब्द मैले कतै नदेख्दा मलाई दुःख लागेको छ। कमैया र कमलरी एउटै हो भन्ने कुरा आएको छ, बिल्कुलै फरक हो। सभामुख महोदय, कमैयाको श्रम शोषण मात्रै हुन्छ भने कमलरीहरूको शारीरिक शोषण पनि हुन्छ, त्यस कारणले कमैया र कमलरी बिल्कुलै फरक हो। कमैयाहरू 57 सालमा मुक्त भए भने कमलरीहरू 70 सालमा मात्रै मुक्त गरेको हो सरकारले, त्यस कारणले यो कुरामा ध्यान जाओस् सरकारको। म दाङ जिल्लाको विषयमा थोरै बोल्न चाहन्छु सभामुख महोदय। दाङ जिल्ला जो सम्माननीय सभामुख महोदयको चुनाव क्षेत्र पनि हो, त्यहाँ खाने पानीको अत्यन्तै समस्या छ। अहिले पनि क्षेत्र नम्बर 2 सम्माननीय सभामुख महोदयकै क्षेत्र पर्छ, चुनाव क्षेत्र पर्छ, अहिले पनि घन्टौँ लाइन लागेर पानी खाने पानीको आपूर्ति गर्न परेको छ, घन्टौँ हिँडेर पानी लिन जानुपर्ने अवस्था छ। त्यस कारणले दाङ जिल्ला भनेको असाध्यै सुन्दर जिल्ला हो, मलाई जहाँसम्म लाग्छ एसियाकै 2 जिल्ला हो। त्यति महत्त्वपूर्ण जिल्लामा खाने पानी र सिँचाइको अत्यन्त अभाव छ। अस्ति मात्रै शान्तिनगर गाउँपालिकामा एकै दिनमा 500 भन्दा बढी बिरामीहरू खाने पानीकै कारणले गर्दाखेरि बिरामी हुनुभयो माननीय सदस्य। त्यस कारणले खाने पानीमा ध्यान जाओस् दाङ जिल्लामा भन्न चाहन्छु। र अन्तमा सभामुख महोदय, बर्खा लाग्दैछ, अब फेरि पनि अब बाढी र पहिरो जान्छ र यही सदनमा हामीहरू उभिएर फेरि पनि बाढीबाट पीडितहरूको आवाज हामीले उठाउनु पर्छ, पहिरोबाट पीडितहरूको आवाज चाहिँ सदनबाट उठाउनु पर्ने हुन्छ। त्यस कारणले अहिले नै पूर्व तयारी गरोस् सरकारले भन्ने भनाइराख्दै अन्त्य गर्छु। धन्यवाद।